घरमा पल्टन बेग्लै हो हो हामी आर्मी घरमा पल्टन बेग्लै हो तर भर्ती हुँदाखेरि अघि पछि भएर पनि दाजुभाइ छ हामी उहाँ सेभेन्जरको हो म जिटिआको हो तर हामी एकै ठाउँमा बसेर काम गर्दथ्यौँ उहाँ गुरुजीको नम्बर 2164 मेरो नम्बर हो 2182 उहाँ हामीभन्दा निकै सिनियर हुनुहुन्छ लगभग तपाईँको 2 वर्ष भन्दै भन्ने 2 वर्ष होइन 1.5 वर्ष किनभने यस्तो भयो कि एउटै फेरि उहाँको दाइ जिटिआरमै हुनुहुन्थ्यो अनि कति फोन नम्बर 1504 राम टिकाराम हो पाताले पाताले हुनुहुन्थ्यो अनि हामीसँगै बस्यौँ उहाँ हामीसँगै बस्यौँ आज उहाँ यो हाम्रो रानको श्रमलाई देखेर मेयर साहबको अगुवाइ देखेर देखेर चाहिँ उहाँलाई आउनुभयो र उहाँले डोनेसन गर्नुभयो 1,05,000 रुपियाँ डोनेसन गर्नुभयो र उहाँलाई अघि मेयर साहबले पनि धन्यवाद दिइसक्नु भएको छ तर उहाँलाई चाहिँ मेरो आत्माले के सोचेको छ भने उहाँ पनि 2 शब्द बोलिदिनु न भन्ने मेरो चाहिँ हितले अनि उहाँलाई 2 शब्द बोल्नु दिनुहुन्छ धन्यवाद हजुरहरूको यहाँ धरानमा उन्नति प्रगति हुँदै गरेको हेर्दा मलाई पनि सहयोग गर्न मन लाग्यो मलाई पनि यहाँ आउन रहर लाग्यो त्यही भएर चाहिँ भेटघाट पनि कार्यक्रम मेयर साहबसँग पनि गरेर सहयोग सुन्नीमा पारुहरूलाई चाहिँ सहयोग गरौँ भनेर फोहोर पनि आएँ धन्यवाद ट्याङ्कीमा सहयोग अलिकति सहयोग र केही बेर श्रमदान गरेर गएको थिएँ अनि आज पनि यो निकै अब ट्याङ्कीको लागि धेरै भयो यहाँ गरेको श्रमदान भएको अनि यहीँ होला भनेर आउँदाखेरि भेट भयो खुसी लाग्यो सहयोग गर्नु पाउँदा खुसी लागेछ म सधैँ मेयर साम्पाङको साम्पाङ साहबको हेर्छु अनि खुसी लाग्छ प्रगति भइरहेछ यस्तै हुँदै जाओस् भन्ने शुभकामना दिन आएको त्यति हो धन्यवाद उहाँले स्वागत के अरे शुभकामना दिनुभयो मलाई के लाग्छ भनेदेखि चाहिँ यो जोड्ने चाहिँ माध्यम के हो भन्दाखेरि यो परम्परा हाम्रो बाउबाजेहरू नि छुट्टिए क्या जन्मेर एकै ठाउँ बसेनन् छुट्टिए भेला गर्ने सुन्नीमा पार आउनु धरती र आकाश हो उसैले जन्म दियो उसैले हामीलाई भेला पारेर आज एउटै मजबुत होस् भनेर के अरे धरती र आकाशले हामीलाई एक ठाउँमा पार्दाखेरि मलाई पनि धेरै धेरै खुसी लाग्यो आर्मी घरमा मात्रै लौरे भेला हुने ठाउँ नभएर अहिले यो हाम्रो धरान चाहिँ एउटा त्योभन्दा एकदमै उच्च शिखर पुर्याउने र भेला गराउने भएको हुनाले देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनर्थ नमानिदिनुहोस् सुन्नीमा पारौँ भनेको चाहिँ एउटा काल्पनिक नाम मात्र भन्दैछु मैले जहिले पनि यो सत्य कथा हो धरती आकाश हो धरती आकाशबाट जन्मेका हामी छोराछोरी हौँ र हाम्रा पितृहरू कहिले पनि झगडा गर्दैनथ्यो आफ्नो दाजुभाइमा तर झगडाको बिउ निस्किने भनेको गृहमन्त्री भन्नु नहुने छोरी मान्छेको पावर हुन्छ त्यो पावरले गर्दाखेरि छोराहरूलाई आफ्नो पावरमा राखेर हामी अलिकति व्यवस्थित भएका हौँ नभएदेखि त्यो ल है तिमीहरू दाजुभाइ है तिमीहरू यस्तो है तिमीहरू मिल्नुपर्छ है भनिदिएको भए हामी एक गोल्ड हुन्थ्यौँ तर आमाहरूले आफ्नो किसिमले आफ्नो पावरमा राखेर चाहिँ हामी अलिकति कथाहरू चाहिँ बेग्लै भएको हुनाले अलिकति त्यस्तो हुन गएको हो र माफ गर्नुहोला आमाले गर्दा भनेर भनेको होइन कि यो यथार्थ कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो परि यो यो सृष्टि नै यस्तै हो यो सृष्टिलाई नै यस्तो भएको हुनाले यसलाई हामीले कसैले मानव भएर जन्मेपछि ह्युमन बिङ भएपछि हामीले त्यसलाई अनर्थ नमानिदिनु होला र सक्दो उहाँ हाम्रो दाजु
जस्तै सबै व्यक्तिले चाहिँ सहयोग गरेर यो माथिको प्रतिमालाई चाहिँ एउटा भव्य रूपले ठुलो बनाऊ र तपाईहरुको सरसहयोग हामी अपेक्षा गर्छौं भन्दै दाजुलाई पनि सेवारो यता सबै देश विदेशमा रहने दाजुभाइ बहिनीहरुलाई पनि सेवारो भन्न म चाहन्छु यो मान्छेले भन्छ ला हैन दाइ यो तल किन यसो गर्यो भन्दाखेरि यो धरती आमा हो नि त आमालाई छुनु त्यहाँ देखिन चाहिँ कस्तो रहनु भन्दाखेरि यसरी मिला भएर बस्नु न छुटिनु मिला भएर बस्नु अनि के भएर मिला हुनु भन्दाखेरि यो हृदय चाहिँ सफा भएर उज्यालो भएर सेसे भनेको नि उज्यालो भएर बस्नु है भनेको त्यति मात्र हो र यो कथाले यतिमा आएको हुनाले मैले त्यही कथा हुन्छ आज बोलिरहेको छु धन्यवाद मदन मुकारम राई मदन मुकारम हर भोजपुर हाल काठमाडौँ ए दत्त मामा हजुर अनि अघि हाम्रो मेयर साहबले एकदमै तपाईँलाई विशेष होइन धन्यवाद आभार प्रकट गर्नुभयो तपाईँ मैले हेरेर आएँ झन्डै आँसु खस्यो तपाईँले बहुत मनलाई बाँधेर बस्नुभएको थियो त्यहाँ हजुर हजुर होइन तपाईँको निकै भावुक हुनुभयो है हजुर त्यसमा भावुक छ नि त मेयर साहबले पत्र अगौटी गरेर धर्मेन्द्र जस्तो फिल्ममा हिट हुनु भनेको उहाँको डाइरेक्टर फिल्मको डाइरेक्टरले राम्रो डाइरेक्सन गऱ्यो भने मात्रै त फिल्ममा हिरो सफलता पाउनु हो र म यो डाइरेक्सनको चाहिँ पछि लागेर मैले डाइरेक्सन राम्रो गरेको छु डाइरेक्टिङ राम्रो गरेको छु त्यही डाइरेक्टिङ राम्रो गरेको उसले नै आज यो हाम्रो संविधान अगाडि बढे जस्तो लाग्छ मलाई रातदिन म खटिनुको कारण छ कि केही पनि तलमाथि नहोस् कोही मान्छे दुःख बिराम नहोस् केही आएको पैसाहरू ठिक सदुपयोग होस् जताततै खर्च नहोस् बरु मैले त कति ठाउँमा त मोटरसाइकलमा सेटिङ कार्ड पो बोकिनँ कि सेवारो डोक पो गरिनँ कि कता कता बजारमा गएर त्यो झन् धन्यवाद ट्याङ्कीमा त कति बोरा सिमन्टी त एकजना गुरुजी जिउँदै हुनुहुन्छ उहाँले त्यो सिमन्टी दिएको थियो होइन र उहाँ दिनुभयो हो त्यसरी सिमन्टीहरू ल्याउने त्यसरी हरेक गर्ने खोलामा ढुङ्गा बोक्दाखेरि 300-400 रुपियाँमा ट्र्याक्टरको भाडा बनाउनेमै हो नि त अरूले कसले गर्नु सक्छ र ऊ तपाईँको डोजरको भाडा 27-28 सौ छ तर हुँदैन त्यसरी हामीलाई सहयोग गर्नुपर्छ भनेर तपाईँको डोजरको 2200-2200 सौमा गराउने र मिलाउने र उहाँहरूलाई श्रम गर्नुपर्छ देश बनाउनुपर्छ भन्दा हो अब गाडी भाडा पनि तपाईँको हेर्नुहोस् त हो अहिले उहाँहरूलाई मार्कामा छौँ मामा मार्कामा छौँ भन्दा पनि कर खप्नुपर्छ देश बनाउने हो कर खप्नुपर्छ भनेर कर खपाएर हामीले यसरी अगाडि बढाएका छौँ र सम्पूर्ण दाजुभाइहरूले पनि मलाई एकदम मद्दत गरेका छ र मैले पनि अब उहाँहरूलाई ठिक समयमा इङ्ग्लिसमा भन्छ एडमिनिस्ट्रेसन भनेको उहाँहरूले चाहिँ हेरचाह गर्ने चाहिँ गरिरहेको छु पुर्याइरहेको छु सक्दो गरिरहेको छु मेयरले मलाई बेला बेला छस्क्याउनुहुन्छ गाली गर्नुहुन्छ त्यो मलाई गाली गरेको होइन कामलाई हो गाली गरेको काम नबिग्रोस् देश अगाडि बढोस् भनेर चाहिँ उहाँले गाली गरेको मलाई के छ र मलाई किन गाली गर्नुपर्छ मैले के खा गर्छु र होइन र मेरो कामलाई पो भनेको त मैले केही गल्ती गर्छ कि गल्ती भयो भने भोलि देश नराम्रो ठाउँमा पो डुब्छ कि भनेर उहाँले भन्नुभएको अनि म पनि उहाँ मेयर साहबले त उहाँ अधिकारलाई मात्रै पछ्याएको हो क्या मेयर साहबले किन पछ्याएको उहाँले जुन ल्याउनु भएको जुन गर्नुभएको कुरालाई मलाई एकदमै समर्पित भयो अनि म गर्न थालेँ अब यस्तो मेरो कहाँ पाइन्छ मेरो त्यही हो त्यही भएर म आँसु यस्तो मेरो पाइँदैन यसरी त्यत्रो जनता भेट हुने पाइँदैन खोला खोलामा यस्तो ट्याङ्की बनाउनु पाइँदैन पहिले पहिलेको मेयरहरू त मेयर भएकोदेखि मैले त्यो अफिसमा पसेको रेकर्ड पनि छ एकताल छ कहिले भन्दाखेरि आन्दोलन गर्दाखेरि चाहिँ त्यहाँ गडाङगुडुङ गर्दाखेरि मलाई दाई आउनुहोस् न भनेर एकजना मेयरले बोलाएर उसको अफिसमा छ्यास्य पसेको मात्रै छु बाँकी म लाइफमा मेरो यत्रो धरानमा कृष्ण कुमार राईलाई जिताउन कि बम देवानहरूसँग हामी त्यहाँ सल्लाह गऱ्यौँ न कि त्यहाँनिर पछाडिका मेयरहरूसँग कति
भोटमा यताउति हिँडौँ न कि के हरे गऱ्यौँ कि केही होला कि के होला कि भन्दा हुँदै र पनि अब मेरो के अरे बाहिर मदन भण्डारीलाई ए मदन भण्डारी बनाएको छ यो मदन के अरे मनमन अधिकारीलाई सहयोग गरौँ न कि उसलाई त मेरो घरमै फुलको माला र सगुन पानी खलाएर पठाएको देश बनाउनु कारण बनाउनु पर्छ भनेर हजारौँ मान्छेको अगाडि मैले उहाँलाई गरेँ 48 सालको निर्वाचनमा हजुर त्यति बेला म उहीँ थिएँ धरान हजुर अनि मैले त्यत्रो धरान यारीमा हुँदाखेरि यहाँ धरान यारीमा भन्दा टाइकोन्डोहरूको मैले यहाँ अगाडि प्रस्तुत गराइनँ कि यहाँ स्विमिङमा अब मान्छेहरूलाई तानिनँ कि बास्केटबलहरू पो सिकाइनँ कि यी हरेक मैले गरेकोहरू क्रियाकलापकलापले चाहिँ म अहिले माथि पुग्नु नसकेको हुँदा यो मेयर साहबले चाहिँ गर्दाखेरि आज म यो ठाउँमा पुगेको छु म पुग्छु पनि म गर्छु पनि म मलाई कुनै के अरे सङ्कोच नमानिदिनु होला मेयर साहब छैन भने यो मेरो शरीर अघि उहाँले भने त उहाँको शरीर बराबर हो म उहाँको त्यो अङ हलगुरु भएर अघि उहाँले भन्नुभएको छ हलगुरु जति वास्तविक हल चाहिँ तपाईँहरू हो जोडी हो जोडी हो अनि गर्ने भने नि यसरी हो उहाँले आदेश गर्नुहुन्छ म पछाडि एउटा प्रेस गरेर जान्छु अब यो आउने सुन्नीमा पारौँ होस् न ट्याङ्की होस् न जेसुकै बनाउँदा पनि कोर्डिनेटिङ म गरेरै छाड्छु अब अहिले अब शिलाहरू लेखेको छ नि दाजु त्यो शिला लेख्दाखेरि त्यत्तिकै नटाच्ने क्या त्यसलाई पनि एउटा रोमान्टिक तरिकाले चाहिँ भोलि हेर्दा पनि फोटो खिच्ने ठाउँ होस् क्या हो त्यस्तो त्यस्तो तरिकाले यो जति पनि सहयोग आएको त्यो शिलाहरू चाहिँ मैले तयारी गरेर राखेको छु अब यो टाँच्नको लागि अब एक दुई दिनमा त्यो जुन प्लान छ के अरे भूपु सैनिकको पार्क एउटा स्मारक अनि त्यहाँदेखि हाम्रो श्रम पार्क हो अब श्रम पार्क बनाउँदाखेरि चाहिँ अब शिलाको चाहिँ लाइन आउँछ श्रम पार्क छिटै सुरु हुँदैछ कमिटी गठन गर्नको लागि तयारी गर्दै हुनुहुन्छ मेयर साहबले त्यो कमिटी गठन को कसले गर्छ त्यस पछाडि हामी चाहिँ टर गरिरहेको छौँ खोला छेकटाक गर्दैछौँ पुलहरू हाल्दैछौँ त्यसमा पनि एकदमै मैले आरसिसी टाइपले काम गर्दैछु गाह्रो लगाउने भने त हुँदैन यो गाह्रोले यो मलाई खोलाले लान्छ यसलाई त कडा गरेर चाहिँ गाह्रो लगाउनु के अरे आरसिसी हाल्नु पर्दैन आरसिसी म तयारी गरेर गर्दैछु र गर्दै पनि छन् अहिले म फेरि गएर के पुगेन कसो हुँदैछ कहाँ कहाँ पुग्यो त्यो गल्ती पो हुन्छ कि रङ पो गर्छन् कि भनेर सबै त्यो हेर्नलाई म पो जाँदैछ धन्यवाद धन्यवाद गाह्रो काम चाहिँ तपाईँलाई सबै दिनु पर्यो र तपाईँले चाहिँ यो गाह्रोलाई सजिलोसँगले चाहिँ अरूले त सजिलो काम मात्रै खोज्छ किन हजुर खालि गाह्रो मात्रै हजुरले किन गाह्रो कामहरू मात्रै रुचाउनु भएको अरूले त सजिलो जति हजुर सजिलो काम गर्नु भनेको चाहिँ नि हजुर जीवनको अपमान गर्न सम्झिन्छु म त अनि फलामको चिउराहरू चपाउनु मन लाग्छ क्या चिउरा भयो सजिलो काम गर्नु भनेको चाहिँ के अरे जीवनको अपमान जीवनको अपमान सजिलो काम र जीवनको अपमान यतातिर यो नफुट्ने ढुङ्गाहरू सबै मलाई ल्याइदिन्छ क्या सबै यता ल्याउनु है भन्छु अनि म यहाँलाई के ल्याउनु अनि यहाँ फुटल त उछिटेर गयो भने त फेरि त्यहाँबाट लिएर हाम्रो गाह्रो कठिन साह्रो ढुङ्गा पुऱ्याउँदै हुनुहुन्छ यहाँ मेयर साहबको लागि फेरि ढुङ्गा यसरी ल्याइदिँदै हुनुहुन्छ हाम्रो अजितजीले अजितजी हाम्रो स्वास्थ्य महाशाखामा हुनुहुन्छ ल जसमा हाम्रो अहिले त एकदमै रमाइलो ना गीतहरू गाउँदै दिदीबहिनीहरू यसरी गिटी कुटिरहनु भएको छ यो रिचार्ज पोखरी निर्माण स्थल
Dazu namaskar. Namaste. Aza ma nikai din pasari feri tapailai bhete. Ma asti aera dharan ma hapta aina. Hajur. Karan chai ma adi sancha thie. E. Ani aaja chai kina sancha pani bhayo. Hajur. Tapaiko naam pani bhannidinus ta. Meru Kumar Bahadur Patwa dharan thie. Hajur. पहिले अस्ति तपाईले आएर धरानमा एउटा इन्टरभ्यु लिएको थिए हजुर तपाईको त्यो इन्टरभ्यु निकैले हेर्नुभयो सारै राम्रो कमेन्टहरु गर्नुभएको थियो हैन हाम्रो दर्शक श्रोताहरुले हजुर अ तपाईले मेयर साहबलाई दिनुभएको सजेस्टहरु एकदम राम्रो थियो सजेसन हैन हजुर अ यसो गर्नुपर्छ है अब भनेर त्यो मेयर साहबसम्म पुगोस् भनेर सबैले कामहरु पनि गर्नुभएको थियो हजुर अ स्वास्थ्य अहिले कस्तो छ हैन अब मेरो त एउटा के रे आफ्नो अनुभव र अहिले विश्व परिवेशमा भयो हैन तपाईको स्वास्थ्य चाहिँ अहिले कस्तो छ मेरो अहिले स्वास्थ्य ठीक छ ए हजुर हजुरलाई मेरो ठीक छ हजुर अब त्यो जुन कुरा अस्ति मैले भने त्यो चाहिँ भावी हामीले चाहिँ राजनीति गर्नको रूपमा चाहिँ त्यो 5 वर्ष मात्र रणनीति अपनाउनु हुँदैन हुँदैन त्यो चाहिँ कम्तीमा पनि 30-35 वर्ष चाहिँ स्थिर रूपमा जानु पर्छ स्थिर रूपमा लानु पर्छ काम गर्नु पर्यो अ त्यो रूप भनेको चाहिँ त्यो रूप भनेको आखिर हामीले चाइनाको सिजिङपिङ हो के अब त्यो रूपले जानको लागि चाहिँ हामी जनताको घर घर जनताको किरमारकाहरू इत्यादि कुराहरु बुझ्ने भने यो काम त आफ्नो ठाउँमा छदै छ यसलाई आपत्ति छैन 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 तर व्यक्तिको घर घर किनभने कतिपय समस्याहरु चाहिँ व्यक्तिको घरमै परिरहेको हुन्छ कोहीको मृत्यु हुन्छ अब कोहीको चाहिँ क्रि ऋणले गाजिरहेको हुन्छ यहाँ आउन नसक्नेहरु हुन्छ नि नसक्नेहरु कोही चाहिँ स्वास्थ्य उपचारबाट वञ्चित भइरहेको हुन्छ किनभने त्यस्ता व्यक्तिहरु हामीले थुप्रो भेटेको छौ हो आजभोलि यो अनलाइन टिभी मार्फत धेरै व्यक्तिको उद्धार भएको हो त्यो चाहिँ हामीले पनि हेर्न क्रे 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 बोल्नु हुन्न अब यसले धेरै व्यक्तिहरूको उद्धार गरेको छ अब मेरो पनि चाहना के भने उहाँ अभिभावक हो धरान नगरपालिकाको हेड हो भनेपछि उहाँले आफ्नो सन्तानहरू के कसो छ भनेर नितान्त जरुरी सक्कै पनि एउटा मैले अहिले त्यो इतिहास पढ्दाखेरि मैले ठ्याक्कै राजा मल्ल कालको राजाको नाम चाहिँ बिर्से उहाँ चाहिँ आफूले खाना खानु कृति मल्ल के उहाँ हो अथवा प्रताप मल्लको मैले पनि त्यो भुले उहाँ चाहिँ धुरी हो बडा हेर्नुहुन्थ्यो अरे पहिले हेर्ने औलो ठाउँबाट यदि कुनै घरबाट धुवा निस्केन भने उहाँ त्यहाँ गएर बुझ्नुहुन्थ्यो किन भन्दा त्यहाँ चुला बलेको छैन भन्ने त्यो देख्नु उहाँले खाना पाउनु भएको छैन के हो भनेर त्यो कारण बुझ्नु हो तपाईले पनि मेयर हर्क साम्बाङले त्यसै गर्नुपर्छ है जनताको हैन चुलो बलेको छ कि छैन हैन के छ स्थिति दुख बिमारको छ कि भनेर सम्भवत तपाईले दिनु भएको सुझावहरु नै होला हैन अहिले म यसो केही दिन देखि म देखिरहेको छु मेयर साहब विभिन्न टोलहरुमा जाँदै हुनुहुन्छ हैन त्यहाँ अन्तरक्रिया गरिराख्नु भएको छ जसरी चुनाव भन्दा अगाडि उहाँ बस्ती बस्ती पुग्नु भएको थियो हुन त उहाँलाई कामको जिम्मेवारी धेरै छ धेरै छ धेरै र पनि म उहाँ गइरहेको टोल टोलमा गइरहेको देखिरहेको छु यो एकदम राम्रो हो सकारात्मक हो यो जानु पर्छ हुनु पर्छ भन्ने पक्षमा म पनि किनभने हामीले जहिले पनि भुइँ मान्छेको आफूभन्दा तलको माथि त हेर्न हामीले हेर्नै हुँदैन आफूभन्दा तल्लो वर्गलाई चाहिँ पनि शिरमा राखेर हामी हिँड्नु एक्ज्याक्टली किनभने त्यसले मात्र हामीले चाहिँ हाम्रो राजनीति हाम्रो उद्देश्य चाहिँ परिपूर्ति हुन्छ अब त्यो चाहिँ जरुरी पनि छ पक्कै पनि किनभने हामी जति सुकै माथि उडे पनि एक न एक दिन त भुइँ टेक्नै पर्छ फेरि त्यो भुइँलाई नै हामीले थोकेर लत्याएर हिँडेको छौँ भने फेरि नैतिक हिसाबले हामीलाई त त्यहाँ टेक्न ठाउँ पाइँदैन नि टेके पनि त्यो भुइँले त हामीलाई सराप्छ नि त होइन भोलि एकदमै साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले हामीले अब मैले पनि बारम्बार भन्ने गरेको छु हामी आफूभन्दा माथि हेर्दैन हेर सबभन्दा तल्लो लेभल जस्तो आवाजविहीनको आवाज हामीले उठाउने लक्ष्यको साथ हामी एउटा नेटवर्किङ गरेको हो अब त्यो रूपमा हामी जानुपर्छ जहाँ जसको आवाज चाहिँ कसैले सुन्दैन जसले राम्रो सेवा लिन पाइरहेको छैन या सेवा लिने तरिका थाहा छैन
त्यो व्यक्तिलाई चाहिँ हामीले इन्करेज गरेर चाहिँ एउटा जागरूक गराउनु चाहिँ हाम्रो मानव कर्तव्य हो किनभने मान्छे आफ्नो आफ्नो लागि त बाँचिरहेको हुन्छ मैले एउटा कुरा गरिरहेको छु मान्छेको जन्म र मृत्यु निश्चित जस्तै छ तर कर्म चाहिँ के गरियो भन्ने कुरो चाहिँ महत्त्व राख्छ पक्कै पनि एउटा कर्मले अनि हामीले गर्ने कर्म चाहिँ निरन्तर मानव सेवाको रूपमा या मानव मात्र नभएर सम्पूर्ण जगतको यो के अरे सृष्टिहरू भनौँ चरा चुरुङ्गीदेखि लिएर यावत जीवात्माको चाहिँ उसमा हामी मन मस्तिष्कमा हामी बस्नुपर्छ किनभने उहाँहरू पनि बाँच्नुपर्छ इको सिस्टम चलाउनुको रूपमा चाहिँ सबै व्यक्तिको चाहिँ सबै जीव जन्तु वनस्पति मानव सबैको चाहिँ आवश्यकता पर्छ अब तपाईँले भने जस्तै हर्क साम्पाङले भुइँ मान्छेहरूको आवाज सुन्नु पऱ्यो उहाँहरूको दुःख समस्या बुझ्नु पऱ्यो तर उहाँ चाहिँ स्वतन्त्र व्यक्ति भएको हिसाबले जस्तो राजनीतिक दलहरूको चाहिँ के हुन्छ भने ट्रोल कमिटीसम्म हुन्छ नि होइन उनीहरू होइन अनि त्यहाँ कोही कसैलाई केही छ भने त्यो च्यानल हुँदै टोलबाट वडा वडाबाट नगर हुँदै ठ्याक्क आइपुग्छ खबर मेरो हिसाबमा चाहिँ त्यो एउटा के भन्ने अब सङ्गठन होइन को जरुरी देखिन्छ किनभने उहाँलाई पनि त त्यो खबर भुइँ मान्छेको खबर त उहाँसम्म आइपुग्नु पऱ्यो नि उहाँ त नगरको नेतृत्व गरिरहँदा समस्याको जालोमा हुन्छ होइन जनताको विभिन्न सङ्घ सङ्गठनहरूको होइन मागपत्र लिएर आउँछन् होइन त्यहाँ छलफल गर्नुपर्ने हुन्छ तर त्यो बिचमा पनि मेरो साथ फलना ठाउँमा आज यस्तो भएछ है या त फलनालाई यस्तो समस्या छ है भनेर पुर्याउने अब त्यो एउटा नेटवर्क हजुर त्यो नेटवर्किङको रूपमा चाहिँ कस्तो भने धेरै चाहिँदैन एउटा वडामा दुईजना तिनजनालाई त्यो जिम्मा दिने उहाँहरू फुर्सद भएको बेला यो श्रमदानमा आउनुहुन्छ अघिपछि आफ्नो टोलको टोलको विकास निर्माणदेखि लिएर यावत अप्ठ्यारा कुराहरू अनि केही दुःखका कुराहरू या सुखका कुराहरू यावत कुरा चाहिँ उहाँहरूबाट चाहिँ उहाँको कानमा पुग्ने हो हजुर अब त्यस्तो चाहिँ त्यस्तो खालको चाहिँ संयन्त्र बन्नुपर्छ त्यो चाहिँ धेरै चाहिँदैन एउटा वार्डमा मैले त दुईजना भनेर भनेको थिएँ हाम्रो चुनाव जित्ने बित्तिकै हाम्रो 20 वडा छ 20 दिनमा 40 हाम्रो मान्छे हुन्छ त्यो 40 काम चाहिँ नेक्स्ट टाइममा हामी कुन रूपमा रहन्छौँ स्वतन्त्र रूपमा रहे स्वतन्त्र तरिकाले चुनावमा भाग लिने कार्यक्रम पनि उहाँहरू दुईजना व्यक्ति मध्येबाटै हुन्छ मेरो विचार चाहिँ है किनभने उहाँहरूलाई चाहिँ नेटवर्किङमा चाहिँ सहभागी गराउनुपर्छ त्यहाँबाट मेयर साहबको कानमा चाहिँ यावत कुराहरू चाहिँ त्यो पुग्छ एउटा कुरा चाहिँ हामी भुल्नुहुन्न अब उहाँ स्वतन्त्र रूपले जितेर नगर प्रमुख हो अनि अहिले चाहिँ मैले यसो झट्टै हेरिरहेको छु कतिपय त पार्टीगत रूपमा व्यक्तिहरू छन् नि त अब अहिले जुनसुकै पार्टीको जुनसुकै दलको जुनसुकै व्यक्तिकोलाई दुःख परे पनि उहाँको नगर प्रमुखको हैसियतले उहाँ त्यहाँ रहनु त्यहाँ पुगिदिनुपर्छ मेरो चाहिँ किनभने हामीले मन जित्ने भनेको त्यसरी नै हो अब हिजो एमालेमा थियो अब अहिले पनि एमालेमै छ भन्ने हामीले सोच्ने होइन कि उसलाई परेको मार्कामा चाहिँ हामी त्यहाँ पुग्नुपर्छ पक्कै पनि एकदम राम्रो किनभने त्यो रूपमा जानलाई त हाम्रो कुनै झन्डा छैन केही छैन नि त त्यो नभएकोले हामी स्वतन्त्र रूपले त्यहाँ पुगेर चाहिँ दुई शब्द आफ्नो दुईवटा कुरा समवेदना हो भने कुनै समवेदना या केही केहीलाई चाहिँ के अरे बधाई हो भने बधाई के रूपमा हामी त्यहाँ पुगिन्छ त्यो त्यो जुनसुकै पार्टीको होस् जुनसुकै के अरे दलको होस् या सङ्गठनको होस् त्योतिर हामी के अरे उसको मन जित्ने गरी मनमा बस्ने गरी मनमा बस्ने गरी पुग्नु पर्छ अहिले मैले देखिरहेको छु स्वतन्त्र नागरिक समाज जो हर्क साम्पाङ ज्यूसँग नजिक छ अथवा उहाँकै पहल कदमीमा यो सङ्गठनहरू बनेको हो यो सङ्गठनको अहिले वडा वडामा सङ्गठन विस्तार हुँदै गएको देखिरहेको छु होइन पक्कै पनि अब त्यसले पनि उहाँको विचारलाई अथवा उहाँलाई जनतासँग जोड्ने एउटा पुलको रूपमा काम गर्छ कि त्यो एकदम ठिक हो तर अब मैले चाहिँ के देखिरहेको छु भने यता स्वतन्त्र घराने समूह र सचेतन घराने समूह भन्दा दुईवटा छ म चाहिँ मेरो चाहिँ विचारमा त्यो दुईवटा समूह रहनु हुँदैन एउटै हुनुपर्छ किनभने हामीले हाम्रो जब सङ्गठन चाहिँ व्यापक रूपले एउटै रूपले अगाडि बढ्यो भने मात्र हामी चाहिँ लक्ष्यमा पुग्न सक्छौँ त्यो दुईवटा ध्रुवमा बाँडिनु हुन्न भन्ने पक्षमा त्यहाँ चाहिँ फेरि उमेर समूहको हिसाबले पनि रहेछ क्या त्यो सचेत धराने समूह चाहिँ उहाँहरू हामी अलिक बढी युवाहरू हुनुहुन्छ त्यहाँनिर होइन त्यो हिसाबले पनि होला खैर तपाईँले तर जे भने पनि यदि विचार हर्क साम्पाङले बोकेको विचार उहाँले गरेको काम अभियानलाई मन पराउने हो भने एउटै सङ्गठनमा गोलबद्ध हुनु एउटै हो मेरो आग्रह चाहिँ अब के हो भने अब यत्रो पार्टी अहिले पार्टीकै कुरा गर्ने भने यत्रो पार्टी जरुरी छैन पार्टीहरू मर्च हुनुपर्छ र
देशलाई माया गर्ने व्यक्ति अनन्त एकै ठाउँमा आउनु पर्छ अहिले हामीले मैले के देखिरहेको छु भने एक व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ खैरो भनेको म देखिरहेको छु त्यो तरिकाले हामी लक्ष्यमा पुग्यौँ त्यो गर्दाखेरि चाहिँ अनन्त फेरि पार्टीकै हाबी हुन्छ है पार्टीकै हाबी हुन्छ त्यस कारणले अहिले एक अर्कोलाई चाहिँ हामीले गाली गर्ने होइन एकदम कुल माइन्डमा केही कुराहरू आफ्ना केही कुराहरू चाहिँ के अरे भइरहेको कुराहरूमा कहाँनिर चुकियो के हो बरु व्यापक छलफल गरेर हामीले एक अर्कोमा जस्तो अहिले मैले देखिरहेको जस्तो ज्ञानेन्द्र साई भयो अनि के अरे रवि लामिछाने भयो अनि जे कुरा जो व्यक्तिले अब अमरेश कुमार सिंह भयो चाहिँ अहिले स्वतन्त्र सभासद हुनुहुन्छ के अरे विराटनगरबाट होइन उता गोपी हमाल भयो जे जति व्यक्तिहरू छन् नि राम्रो व्यक्ति चाहिँ एकै ठाउँमा हुनुपर्छ एउटै मोर्चामा हिँड्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हस् धन्यवाद हजुर।